सबै प्रकारका विपद जोखिमबाट सुरक्षित मुलुक निर्माणका लागि लाग्न राष्ट्रपति विद्यादेवी भण्डारीको आग्रह भूकम्पपछिको पुननिर्माणको नब्बे प्रतिशत काम सम्पन्न भएको अर्थमन्त्री जनार्दन शर्माको भनाई नर्सिङको प्रमाणपत्र तहमा भर्ना नलिन पन्ध्र कलेजलाई निर्देशन काङ्ग्रेसको संस्थापन समूहले पदाधिकारीको उम्मेदवारको टुङ्गो लगाउन सकेन देशैभर बुधबार दुई सय पचपन्नजनामा कोरोना संक्रमण पुष्टि दुईजनाको मृत्यु आयातमा कडाई गर्ने नीतिमा वाणिज्य र अर्थ मन्त्रालयको विमति सर्वोच्च अदालत परिसरमा आज पनि विरोध प्रदर्शन नेपाल एयरलाइन्सको टिकट बिक्री कक्षमा नेपाली मौलिक उत्पादनको बिक्री सुरु सुदूरपश्चिमका छ जिल्ला बाढी पहिरो सङ्कटग्रस्त क्षेत्र घोषणा बिहिबार पन्ध्र लाख डोज मोर्डना खोप नेपाल आइपुग्ने खातामा पैसा नहुँदा पनि तिन करोड चार लाख रुपियाँको चेक दिने व्यक्ति पक्राउ बागलुङको बलेबामा प्याराग्लाइडिङको पूर्वाधार तयार उडान अनिश्चित ब्रेकअप पछि मोडल प्रिजमा मनको बह पुग्दै हास्य कलाकार सागर लम्साल भने मौन नेप्से परिसूचक आज चौबिस सय पचपन्न अङ्कमा झऱ्यो भारतको रक्षा प्रमुख विपिन रावत चढेको हेलिकप्टर दुर्घटना विद्यार्थीको हत्यामा संलग्न रहेको आरोपमा बङ्गलादेशमा बिसजनालाई मृत्युदण्ड र तिन वर्षपछि भलिबलमा फर्किए मानबहादुर पदक छुने चाहना

ै प्रकारका विपद जोखिमबाट सुरक्षित मुलुक निर्माणमा लाग्नका लागि राष्ट्रपति भण्डारीको आग्रह शीर्षकमा रहेको यो जानकारीबाट राष्ट्रपति विद्यादेवी भण्डारीले दुई हजार बहत्तर सालमा गएको विनाशकारी भूकम्पपछि पुननिर्माण तथा पुनस्थापना कार्यमा प्राप्त गरेको सफलता सिकाइ र अनुभवको जगमा उभिएर सबै प्रकारका विपद जोखिमबाट सुरक्षित मुलुक निर्माणतर्फ लाग्न सबैलाई आग्रह गर्नुभएको छ राष्ट्रपति भण्डारीले सो सोविनाशकारी भूकम्पपछिको पुननिर्माण र पुनस्थापनाका क्रममा नेपालले प्राप्त गरेको अनुभव तथा सिकाइहरू अन्तर्राष्ट्रिय समुदायका लागि समेत अनुकरणीय हुने विश्वास समेत व्यक्त गर्नुभएको हो काठमाडौँमा सुरु भएको नेपालको पुननिर्माण सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन दुई हजार अठहत्तरको उद्घाटन समारोहमा बोल्दै उहाँले राष्ट्रिय पुननिर्माण प्राधिकरणले पुननिर्माण कार्यसँग सम्बन्धित सबै पक्षलाई संलग्न गराई तयार पारेको दस्तावेजहरू विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन क्षेत्रका लागि पनि जो कसैका लागि महत्वपूर्ण ज्ञानको भण्डार रहेको स्पष्ट पार्नु भएको हो राष्ट्रपति भण्डारीले भावी पुस्ताहरूले समेत सो भूकम्प पछिको पुननिर्माण कार्य अनुकरण गर्न लायक रहेको बताउनुभयो भूकम्प पछिको पुननिर्मा भएका भौतिक संरचनाहरू अझ बलियो बनेको उल्लेख गर्दै उहाँले त्यस कार्यमा सहयोग गर्ने अन्तर्राष्ट्रिय समुदायप्रति आभार व्यक्त गर्नुभयो अर्थमन्त्री जनार्दन शर्माले भूकम्पपछिको पुननिर्माणको नब्बे प्रतिशत काम सम्पन्न भएको बताउनु भएको छ पुननिर्माण सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनमा बोल्दै अर्थमन्त्री शर्माले विभिन्न दात्री निकायहरूको सहयोग र राजनैतिक दलहरूको सङ्कल्प सरकारको जिम्मेवारी र पुननिर्माणमा खटेका जनशक्तिको लगनशीलताका कारणले पुननिर्माणको कार्यले मूर्त रूप लिएको बताउनु भएको हो उहाँले पुनर्निर्माणको अभियानमा सहयोग गर्नुहुने सबै मित्र राष्ट्रहरू तथा विकास साझेदार निकायहरू लगायतका अन्तर्राष्ट्रिय सङ्घ संस्था पुनर्निर्माणमा प्रत्यक्ष रूपमा सहयोग गर्नुहुने प्रति धन्यवाद व्यक्त गर्नुभयो अर्थमन्त्री शर्माले भन्नुभयो भूकम्पपछिको पुनर्निर्माण नब्बे प्रतिशत सम्पन्न गर्नुमा पुननिर्माण प्राधिकरण नेपाल सरकार दात्री निकायको प्रमुख भूमिका छ भूकम्पपछिको सफल पुनर्निर्माण कार्यले भूकम्पबाट क्षतिग्रस्त संरचना निर्माण मात्र नभएर निर्माण क्षमता र प्राविधिक ज्ञानको समेत विकसित भएको छ अर्थमन्त्री शर्माले पुनर्निर्माणका बाँकी कामहरू चालु आर्थिक वर्षभित्र नै सम्पन्न गर्ने गरी काम गर्ने बताउनुभयो उहाँले चालु आर्थिक वर्षभित्र सक्नको लागि शहरी विकास मन्त्रालयलाई जिम्मा दिएको पनि बताउनुभयो प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदले नर्सिङको प्रमाणपत्र तहमा भर्ना नलिन पन्ध्र कलेजलाई निर्देशन दिएको छ सिटिभिटीको परीक्षा नियन्त्रण कार्यालयले सूचना जारी गर्दै शैक्षिक सत्र अठहत्तर उना असीका लागि नर्सिङको प्रमाणपत्र तहमा भर्ना नलिन पन्ध्रवटा कलेजलाई निर्देशन दिएको हो ती कलेजहरूले नर्सिङको प्रमाणपत्र तहमा पढाइ सञ्चालन गर्न चिकित्सा शिक्षा एन दुई हजार पचहत्तरको दफा बयालिस र चिकित्सा शिक्षा आयोगको दुई हजार सतहत्तर साउन तिस गतेको निर्णयअनुसार प्रतिकूल हुने सिटिभेटीमा जनाइएको छ ती सबै कलेजहरूले प्रमाणपत्र तहको नर्सिङमा भर्नाका लागि विद्यार्थीबाट लिएको शुल्क फिर्ता गर्नुपर्ने सिटिभेटीले जनाएको छ पार्टीको चौधौँ महाधिवेशनका लागि पदाधिकारीमा उम्मेद्वारको टुङ्गो लगाउन बसेको नेपाली काङ्ग्रेसको संस्थापन समूहको बैठक निष्कर्षविहीन भएको छ बुधबार काङ्ग्रेस सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउबाले आफ्नो समूहका पदाधिकारीका आकाङ्क्षी नेताहरूसँग छलफल गर्नुभएको थियो देउबाको निजी निवास बुढा नीकण्ठमा बसेको बैठकमा आकाङ्क्षीहरू धेरै भएपछि सहमति जुटाउन नसकिएको एक नेताको भनाइ छ सभापति देउबाले उम्मेदवारी निश्चित जस्तै भए पनि अन्य पदाधिकारीको भने टुङ्गो लगाउन नसकेको जनाइएको छ बैठकमा सहभागी नेताहरूले आफ्नो उम्मेदवारीका बारेमा धारणा राखेका थिए उपसभापति विजय कुमार गक्षेदारले आफू सभापति बाहेकका दोस्रो पदका लागि भने दावेदार भएको बताएका छन् उनले भने सभापतिमा मेरो इच्छा छैन तर योभन्दा दोस्रो पदको मेरो दावी रहन्छ तर गक्षेदारले उपसभापति पदमै उम्मेदवारी रहने बारे भने प्रश्न नबोलेको बैठकमा सहभागी एक नेताको भनाइ छ संस्थापन समूहबाट महामन्त्रीमा हालका सहमहामन्त्री डाक्टर प्रकाश शरण महत नेताहरू कृष्ण खाँड एनपी साउथ ज्ञानेन्द्र बहादुर कार्की र विश्वप्रकाश शर्मा छन् बैठकमा पाँचैजनाले महामन्त्रीको दावी गरेका थिए यस्तै सहमहामन्त्रीमा तर्फबाट किशोर सिंह रठौर मधेसीबाट अजय चौरासी सिया र महेन्द्र यादव महिलाबाट डाक्टर डिला सगरौला र महालक्ष्मी उपाध्याय डिनाले दावी गरेका छन् भने पुष्पा भूषालले पनि पदाधिकारीमा दावी गरेको संस्थापन पक्षका एक नेताको भनाइ छ पदाधिकारीका आकाङ्क्षीहरू धेरै भएपछि बिहिबार फेरि बैठक बस्ने गरी आजको बैठक

पछिल्लो चौबिस घण्टामा दुई सय पचपन्नजनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ नौ हजार एक सय अडसट्ठीजनामा आरटिपिसिआर गरिएकोमा दुई सय पचपन्नजनामा सङ्क्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ यस्तै तिन हजार छजनामा एन्टिजेन परीक्षण गरिएकोमा जनामा कोरोना संक्रमण देखिएको छ स्वास्थ्य मन्त्रालयले नेपालमा कोरोना संक्रमण मुक्त हुने दर सन्तानब्बे दशमलव आठ प्रतिशत रहेको जनाएको छ पछिल्लो चौबिस घण्टामा तिन सय कोरोना मुक्त भएको स्वास्थ्य स्वास्थ्य मन्त्रालयले जनाएको छ यसैगरी सही अवधिमा दुई संक्रमितको मृत्यु भएको स्वास्थ्य मन्त्रालयको भनाइ छ यससँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या एघार हजार पाँच सय सडतालिस पुगेको छ यसैगरी देशभर हालसम्म छ हजार दुई सय उन्चालिसजना सक्रिय संक्रमित रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ यस्तै पछिल्लो चौबिस घण्टामा दुई लाख त्रियासी हजार एक सय बत्तीसजनाले कोरोना विरुद्धको खोप लगाएका छन् मुलुकको ढुकुटीमा डलर रित्ति नै गएको भन्दै आयातमा कडाई गर्ने राष्ट्र ब्याङ्कको नीतिप्रति वाणिज्य तथा आपूर्ति र अर्थ मन्त्रालयले विमति जनाएका छन् राष्ट्र ब्याङ्कले विलासिताको वस्तुहरू आयातमा कडाई गर्ने भन्दै प्रचार गरिरहेको प्रत्यापत्ति जनाउँदै अर्थ मन्त्रालयले यसबारे कुनै पनि आधिकारिक धारणा नबनेको बताएको छ आयातमा कडाई गर्ने बहानामा व्यापारलाई कोटा र लाइसेन्सिङ प्रक्रियामा धकेल्न खोजिएको भन्दै वाणिज्यले राष्ट्र ब्याङ्कको आलोचना गरेको छ डलर सञ्चित घट्नु कारण अवस्था कमजोरी र नियाली रहेको अर्थ मन्त्रालयका एक अधिकारीको भनाइ छ अनावश्यक प्रचार भइरहेको छ हामी आयात रोक्न होइन कमजोरी केलाएर समाधानमा लाग्ने उयत र आपूर्ति व्यवस्थापनमा प्रत्यक्ष रूपमा असर गर्ने प्रतिपत्रमा डलरको सीमा बारेमा निर्णय गर्दा पटक पनि सल्लाह नगरेको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले गुनासो गरेको छ उद्योग र व्यापारीहरूले गर्ने आयात तथा यसको बजार अर्थतन्त्रको प्रभाव बारे सोची राष्ट्र ब्याङ्कले निर्णय र प्रचार गरेको मन्त्रालयको बुझाइ छ राष्ट्र ब्याङ्कले आयतको प्रतिपत्र एलसीमा डलर सटहीको सीमामा गरेको कडाईले व्यापार र उद्योगीहरूलाई राष्ट्र ब्याङ्कको धोका धाएर विन्ती गर्नुपर्ने अवस्था बनाएको मन्त्रालयको दावी छ नेपाल बार एसोसिएसनले बुधबार पनि सर्वोच्च अदालत परिसरमा विरोध प्रदर्शन गरेको छ बुधबार छु प्रधान जबराको राजीनामा माग गर्दै कानुन व्यवसायीहरूले सर्वोच्च अदालत परिसरमा विरोध प्रदर्शन गरेका विरोध प्रदर्शनका क्रममा बारका अध्यक्ष चण्डेश्वर श्रेष्ठले प्रधान न्यायाधीशको परिवारबाट नै न्यायालयमा बिचौले न्यायको संरक्षण भइरहेको आरोप लगाउनु भयो उहाँले प्रमुख राजनैतिक दलहरूसँग भेट्दा पनि सबै प्रधान न्यायाधीशको विपक्षमा अभिव्यक्ति दिएको उहाँको भनाइ छ अध्यक्ष श्रेष्ठले भन्नुभयो परिवारबाट नै बिचौ चौलियाहरूको संरक्षण गर्ने काम भइरहेको छ चोलेन्द्र शमशेर जबराबाट चोलेन्द्र शमशेर जबराको बिचौलियाहरूलाई रोक्नका लागि संयन्त्र बनाउनका लागि हामीले प्रतिवेदन दिएका छौँ तर उनी बिचौलियालाई रोक्नका लागि तयार छैनन् भ्रष्टाचार रोक्नका लागि तयार छैनन् विसङ्गति रोक्नका लागि तयार छैनन् बरु झाँगिन तयार रहेको हुनाले राजीनामाको साथसाथै संविधान कानुन र नैतिकताको आधारमा उहाँलाई बहिर्गमन गराउनका लागि हामीले धेरै पहल गरेका छौँ हामीले जसलाई भेट्यौँ उहाँहरूले चोलेन्द्र शमशेरलाई निकाल्नुपर्छ भन्नुभएको छ न्यायालयमा स्वच्छता भएन भन्ने कुरा पनि गर्नुभएको छ उहाँको भनाइ छ नेपाल वायु सेवा निगम नेपाल एयरलाइन्सले आफ्नो टिकट बिक्री कक्षमा नेपाली मौलिक उत्पादनको बिक्री पनि सुरु गरेको छ निगमका कार्यकारी अध्यक्ष युवराज अधिकारीले निगमको टिकट बिक्री कक्षमा सोभेनियर सेल्स काउन्टरको उद्घाटन गर्नुभएको हो केन्द्रीय कार्यालयको टिकट बिक्री कक्षमा खोलिए जस्तै सोभेनियर सेल्स काउन्टर निगमका अन्य कार्यालयमा पनि कर्मश खोल्दै जाने लक्ष्य राखिएको छ नेपालको कला संस्कृतिलाई अन्तर्राष्ट्रिय जगतमा व्यापकता प्रदान गर्ने र विपन्न वर्गको सिपलाई नै प्रोत्साहन गर्ने उद्देश्यले टिकट बिक्री कक्षमा सोभिनियर सेल्स काउन्टरको स्थापना गरिएको निगमले जनाएको छ नेपाली कच्चा पदार्थ बाँस अल्लो घाँस आदिवात बनेको ढक्की ब्यालेट पर्सका साथै कप टी म्याट विमान चढ्दा सजिलोका लागि लगाउने नेक पिलो र विमानका नमुना जस्ता सामानहरू सेल्स काउन्टरमा उपलब्ध हुनेछन् सरकारले सुदूरपश्चिमका छ पहाडी जिल्लालाई बाढी पहिरो सङ्कटग्रस्त क्षेत्र घोषणा गरेको छ संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आले नेतृत्वको टोलीले गएको कार्तिक तीन गते ती जिल्लामा बाढी पहिरो मानवीय क्षति धनझनको ठुलो क्षति गरेकाले यस क्षेत्रलाई सङ्कटग्रस्त क्षेत्र घोषणा गर्न माग गरेको थियो सोही माग बमोजिम गृह मन्त्रालयले विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन एन दुई हजार चौरात्तर बमोजिम अठहत्तर माघमा सातरसम्म लागू हुने गरी विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गर्ने निर्णय गरेको हो सरकारको निर्णय अनुसार निर्णयअनुसार डडेलधुराझाङ बाजुरा दार्चुला बैतडी र डोटीलाई सङ्कटग्रस्त क्षेत्र घोषणा गरिएको छ असतको अन्तिम सातादेखि परेको बेमौसमी वर्षाका कारण आएको बाढीबाट त्यहाँ दर्जनौको मृत्यु भएको थियो भने करोडौँको बाली नोक्सानी भएको थियो कोभ्याक्स सुविधा अन्तर्गत प्राप्त कोरोना विरुद्धको करिब पन्ध्र लाख मोडर्ना खोप नेपालमा बिहिबार आइपुग्ने भएको छ स्वास्थ्य सेवा विभागले आपूर्ति शाखाका वरिष्ठ फार्मेसी अधिकृत डाक्टर बडेबाबु थापाले भोलि चौध लाख सन्तानब्बे हजार छ सय डोज मोडर्ना खोप नेपाल आउन लागेको जानकारी दिनुभएको हो यसअघि गत शुक्रबार एक लाख अठासी हजार चार सय डोज मोडर्ना खोप नेपाल ल्याइसकेको थियो भोलि आइपुग्ने मोडर्ना खोप अठार वर्ष मुनिका बालबालिकालाई लगाउने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ यस्तै आज छ लाख डोज कोभिसिल्ड खोप पनि नेपाल आइपुगेको छ खोप अभियान सुरु भएदेखि हालसम्म नेपालमा कुल एक करोड बयानब्बे लाख पचासी हजार एक सय सत्र मात्रा खोप लगाइएको छ जसमध्ये एक करोड पाँच लाख चार हजार सात सय चौसठीजनाले पहिलो मात्रामा र सतासी लाख असी हजार चार सय तेत्तिसजनाले पूर्ण मात्रामा खोप लगाएको स्वास्थ्य मन्त्रालयले जनाएको छ बैङ्क खातामा पैसा नहुँदा पनि तिन करोड चार लाख रुपियाँको चेक दिएर ठगी गरेको आरोपमा काठमाडौँबाट एकजना पक्राउ परेका छन् जग्गा प्लटिङ गर्न तथा अन्य विभिन्न प्रायोजनका लागि भन्दै विभिन्न व्यक्तिबाट रकम लिएको तर खातामा पैसा नभएको चेक दिने लम्सङ घर भएका सन्दीप कुमार गुरुङलाई प्रहरीले टोखाबाट पक्राउ गरेको हो उनले आफू बेला यति सेनामा अवकाश भएको व्यक्ति भएको बताउँदै महाराजगञ्जमा ब्युटी पार्लर रहेको र अब जग्गा प्लटिङ गर्ने भन्दै विभिन्न व्यक्तिबाट रकम लिएका थिए तर आफ्नो ब्याङ्क खातामा पैसा नभए पनि तीन करोड चार लाख रुपियाँको चेक दिएर फरार भएपछि उनलाई प्रहरीले पक्राउ गरेको छ पक्राउ परेका सन्दीप गुरुङले अरू व्यक्तिबाट पनि ठगी गरेको हुन सक्ने भएकाले अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ गण्डकी प्रदेश सरकारले प्याराग्लाइडिङको वैकल्पिक गन्तव्यको रूपमा विकास गर्ने लक्ष्यका साथ बागलुङको बलेवामा प्याराग्लाइडिङ संरचना तयार गरेको छ तर उडान कार्यको भने अझै निश्चित छैन संरचना तयार भएको एक वर्ष पनि संरचना तयार भएको एक वर्षसम्म पनि प्याराग्लाइडिङ हुन सकेको छैन गण्डकी प्रदेश सरकारले गत वर्ष बाइस लाख रुपियाँ लागतमा बाग्लुङ नगरपालिका चौधमा प्याराग्लाइडिङका लागि मैदान भवन शौचालय जस्ता संरचना तयार गरेको उपभोक्ता समिति सचिव भरत पौडेलले जानकारी दिनुभयो पूर्वाधार प्रयोगविहीन अवस्थामा छन् स्थानीय तह तथा प्रदेश सरकारले संरचनाको जिम्मेवारी नलिँदा समस्या भएको सचिव पौडेलको भनाइ छ पोखरामा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएपछि त्यहाँ सञ्चालित प्याराग्लाइडिङहरू बलिवामा सञ्चालनका लागि प्रदेश सरकारले लक्ष्य राखेको छ पोखरा विमानस्थल सञ्चालनमा आउने र प्याराग्लाइडिङ विस्थापना हुने वा नहुने विषय भने विचाराधीन हुँदा तत्काल व्यावसायिक उडानको सम्भावना नभएको बागलुङ नगरपालिकाका मेयर जनकराज पौडेलले बताउनुभयो जुम्लेहा दिदी बहिनी प्रिजमा र प्रिन्सी खतिवडाले अभिनय गरेको छलछल बोलको गीतको म्युजिक भिडियो केही दिन अगाडि सार्वजनिक भयो यो गीत सार्वजनिक भएपछि यसको प्रचारमा हिँडेका प्रिजमा र प्रिन्सीले गीतभन्दा बढी प्रेम र ब्रेकअपको कुरा गरिरहेका छन् हास्य कलाकार तथा मोडल सागर लम्सालको प्रेममा केही समय रहेर अलग भएकी प्रिज्माले यो प्रश्नको सामना त गर्ने नै भइन् प्रेजमाले पनि प्रचारका क्रममा गीतको विषय भन्दा पनि प्रेममा किन ब्रेकअप हुन्छ र विश्वास गरेकोमा मानिसबाट धोका पाउँदा के हुने रहेछ भन्दै सञ्चारकर्मी सामु आँसु बगाएकी छन् सामाजिक सञ्जालमा उनको यही विषयले बढी चर्चा पाइरहेको छ प्रिजमाले मनको बाह पोखिरहँदा सागर भने मौन रहेका छन् केही महिनादेखि परिवारसँग नै समय बिताइरहेका सागर यो विषयमा केही पनि नबोल्ने बताउँछन् सागरले भने यो विषयमा म केही पनि बोल्न चाहन्न किनकि मैले बोल्दा अरू कसैलाई असर पर्न सक्छ म मौन बसेको नै राम्रो हुन्छ सागर यही वर्ष विवाह गर्ने तयारीमा छन् विवाहकै विषयमा कुरा निकाल्दा सागर र प्रिज्मा अलग भएको बताइन्छ सागर आफ्नो उमेर भइसकेकाले यही वर्ष नै बिहे गर्ने सोचमा थिए तर प्रिज्मा अझै केही वर्ष विवाह नगर्ने सोचमा पुगेपछि उनीहरूबीच कुरा नमिलेको चर्चा छ प्रिजमाको अभिव्यक्ति सार्वजनिक भएपछि सागरलाई नराम्रो भन्ने दर्शकहरूको सङ्ख्या भने धेरै छ बुधबार पनि शेयर बजारमा ठुलो गेरावट देखिएको छ शेयर कारोबार मापक नेप्से परिसूचक त्रिपन्न दशमलव दस, दस अङ्कले घटेर दुई हजार चार सय पचपन्न दशमलव असीमा झरेको छ क वर्गका कारोबार मापन गर्ने सेन्सेटिभ इन्डेक्स पनि नौ दशमलव चौतिस अङ्कले घटेको छ नेप्से परिसूचक सँगै बुधबार शेयर कारोबार समेत सुस्ताएको छ दिनभर भएका बयालिस हजार नौ सय छ्यालिस कारोबारबाट दुई सय छब्बिस कम्पनीका पैँसठी लाख साठी हजार नौ सय सडतालिस किता सेयर किनबेज भएका छन् जसअनुसार कारोबार रकम दुई अर्ब छैसठी करोड उन्चालिस लाख नौ हजार छ सय बिस रुपियाँमा रोकिएको छ बुधबार अधिकांश कम्पनीहरूको सेयर मूल्य घट्दा बजार पुरै रातम्य देखिएको छ यद्यपि स्ट्यान्डर्ड चार्टर ब्याङ्क मैलिङ खोला जलविद्युत नेपाल एसबिआई ब्याङ्क लगायतका सेयर मूल्य भने बढेको छ भारतका उच्च सैनिक अधिकारी चढेको हेलिकप्टर दुर्घटना भएको छ चिफ अफ डिफेन्स स्टाफ विपिन रावत सहित उच्च अधिकारी चढेको हेलिकप्टर तमिलनाडुको निलगिरी नजिकै कुन्नार भन्ने ठाउँमा दुर्घटनामा परेको भारतीय सञ्चार माध्यमले जनाएका छन् इन्डियन एयरफोर्सले पनि ट्विट मार्फत सेना प्रमुख रावत सहितको टोली रहेको एमआई सत्र भी पाँच हेलिकप्टर दुर्घटनामा परेको बताएको छ दुर्घटनाग्रस्त हेलिकप्टरमा रावत रावतसहित चौधजना सवार रहेको इन्डियन एक्सप्रेसले जनाएको छ हेलिकप्टरमा सेना प्रमुख रावत कि पत्नी पनि जनाइएको छ दुर्घटनामा परि चारको मृत्यु भएको भारतीय छन् चार जनाको घाइते तिनजनालाई अस्पताल भर्ना गरिएको भारतीय समाचार एजेन्सी पिटीआईले उल्लेख गरेको छ तर मृतकको पहिचान भने खुलेको छैन समाचारका अनुसार सेना प्रमुख रावतलाई अस्पताल भर्ना गरिएको र उनको अवस्था गम्भीर रहेको छ रावत भारतको पहिलो ची अफ डिफेन्स स्टाफ रावतलाई गत वर्ष जनवरीमा चिफ अफ डिफेन्स स्टाफमा नियुक्ति गरिएको थियो यसअघि उनी भारतीय सेना प्रमुख थिए दुर्घटनाग्रस्त हेलिकप्टरमा रावत रावतकी पत्नी सहित चौध जना सवार रहेको जनाइएको छ भारतीय वायु सेवाले दुर्घटनाको कारण पत्ता लगाउन भन्दै छानबिन गर्न आदेश दिएको छ बङ्गलादेशमा विद्यार्थीको हत्यामा संलग्न रहेको आरोपमा बिसजनालाई मृत्युदण्डको सजाय सुनाइएको छ एक्काइस वर्षीय अब्राह फहदाको हत्याको आरोपमा बिसजनालाई मृत्युदण्ड र पाँचजनालाई आजीवन कारावासको सजाय सुनाइएको वकिल अब्दुल्लाह अबुले बताउनु भएको छ सामाजिक सञ्जालमा सरकारको आलोचना गर्ने विश्वविद्यालयका विद्यार्थी फहादको सन् दुई हजार उन्नाइसमा हत्या भएको थियो उनको हत्याको आरोपमा बङ्गलादेशले आज बिसजनालाई मृत्युदण्डको सजाय सुनाएको सरकारी वकिललाई उधित गर्दै समाचार संस्था एएफीले जनाएको छ नेपाली भलिबलको पछिल्लो पुस्ताको खेलाडीको कुरा गर्दा मानबहादुर श्रेष्ठ नछुट्ने ना नाम हो नेपालले एसियन सेन्ट्रल जोन भलिबल प्रतियोगितामा कांश्य पदक जितेदेखि नै एसियन गेम्स खेल्दासम्म उनी नेपाली टिमको महत्त्वपूर्ण सदस्य थिए विभागीय टोली त्रिभुवन आर्मीबाट खेल्ने मानबहादुरलाई स्पाइक हेर्ने दर्शकहरू उत्साहित हुन्छन् लयमा छँदै मानबहादुरले तिन वर्ष अघि फरक परिस्थितिको सामना गर्नु परेको थियो जसले गर्दा उनी करियरमा ठुलो धक्का पुगेको बताउँछन् जापानको भलिबल खेल्न जाँदा मानबहादुरले पचहत्तर छिहत्तरमा नेपालगञ्जमा भएको आठौँ राष्ट्रिय खेलकुद प्रतियोगिता गुमाए आर्मी क्लबको स्वीकृति बिना नै जापान गएका मानबहादुर खेल्न नपाएपछि विभागीय कारबाही भोग्नु पर्यो त्यसपछि उनले नेपालमै भएको पाँचौं संस्करणको सेन्ट्रल जोन र तेह्रौ दक्षिण एसियाली खेलकुद साग खेल्न पाएनन् जापानमा एउटा च्यारिटी खेल खेल्दा मानबहादुरले यता नेपालको महत्वपूर्ण प्रतियोगिता गुमाए उनले नेपालमै भएको तेह्रौं सागमा बिच भलिबल खेले पनि छ छ जना खेल्ने भलिबल भाल, खेल्न पाएनन् त्यस्तै सेन्ट्रल जोन भलिबल भाल प्रतियोगिता भने दर्शक दीर्घामा बसेर हेर्न बाध्य भए यति बेला कोटमा नेपाली टिमले अक गुमाइरह त्य उनलाई एकदमै आँखाबाट आँसु आउँथ्यो दर्शकहरू पनि मान बहादुर भनेर होटिङ गरिरहन्थे मान बहादुर दुई हजार उन्नाइसमा नेपालमा भएको सेन्ट्रल जोन खेल्न नपाएको पीड़ा मनमा सँगालेर रा राखे राष्ट्रिय टिमबाट सेन्ट्रल जोनसँग र सागसँग खेल्न पाएन साग त बीच भलिबल खेलेर भए पनि अर्को भलिबल बिर्सिए जस्तै भयो तर सेन्ट्रल जोन त बुढो हुँदा पनि बिर्सन्न होला त्यो खेल सम्झँदा अझै पनि आँखामा आँसु तर उनी अहिले राष्ट्रिय टिमको बन्द प्रशिक्षणमा फर्किँदा पाउँदा खुसी भएका छन् बङ्गलादेशमा यो डिसेम्बर एक्काइसदेखि उनातिस गतिसम्म हुने एसियन मेन्स सिनियर से सेन्ट्रल जोन भलिबल च्याम्पियनसिप कपका लागि मानबहादुर सहित सोह्रजना अहिले प्रशिक्षणमा रहेका छन् तीमध्ये बाह्रजना समावेश गरेर डिसेम्बर बाह्रमा भलिबलको राष्ट्रिय टिमको घोषणा हुनेछ हवस् त दर्शक मानभाव आज दिनभरका मुख्य समाचारहरू यति नै हामीले प्रस्तुत गरेका मुख्य समाचारप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला पलपलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुने नै छ तपाईँ समाचार पार्टी डट कम हेर्दै गर्नुहोला नमस्कार